दर्शक महानुभावहरू नमस्कार। तथ्यगत संवादको आजको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनार्दन उपाध्याय। दर्शक महानुभावहरू, आजको यो विशेष श्रृङ्खलामा हामीसँग हुनुहुन्छ खेमनाथ आचार्य, जो विभिन्न चरणमा धर्म जागरणको अभियानमा उहाँ संलग्न हुनुहुन्छ लामो समयदेखि। धर्मको कुरा गर्दै गर्दा आज हामी विशेष गरी उहाँसँग रहेर धर्मको बारेमा, एक धर्मले अर्को धर्मलाई नस्वीकार्ने परिपाटी पनि बढिरहँदाखेरि धर्म मुख्य कुरा हो कि अथवा धार्मिकता सिकाउनु पर्ने हो भन्ने सवाल र विशेष गरी उहाँ नेपाल जनता पार्टीको उहाँ वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ। केही राजनीतिक विषयवस्तु पनि राख्नेछौँ र विशेष गरी वर्तमान समयमा धरानमा गौ हत्याकाण्डको विषय लिएर विभिन्न खाले धर्महरूले एक धर्म मान्ने अथवा एउटा धर्मप्रति आस्था राख्नेले अर्को धर्मप्रति आस्था राख्नेहरूलाई गरिरहेका व्यङ्ग्यहरू र आन्दोलनको विषयवस्तु पनि आजका विषयवस्तु रहनेछन्। सर्वप्रथम मलाई कार्यक्रम हार्दिक स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रम। धन्यवाद जनार्दनजी। अब विषयवस्तु सुरुवाती चरणमा चाहिँ विशेष गरी धरानको पछिल्लो समय निकै नै चर्चा भनौँ आन्दोलनका विषयवस्तुले एकदमै मूर्त रूप लगिरहेको अवस्थामा धरानको यो गौ हत्याको विषयलाई चाहिँ यहाँले व्यक्तिगत रूपमा र यहाँको पार्टीले चाहिँ कसरी लगेको छ, यहीँबाट सुरु गरे। धन्यवाद जनार्दनजी। वास्तवमा नेपालको इतिहासमा यो चाहिँ एकदमै दर्दनाक घटना हामीले लिएका छौँ, किनकि गौवंशको हत्या भनेको वास्तवमा गौमातालाई हामीले राष्ट्रिय जनावरको रूपमा पनि मानेका छौँ र स्वीकारेको छ नेपालको संविधानले। र नेपालका राष्ट्रिय विभूतिहरू गौमाता यो चिजहरूको जुन किसिमले चाहिँ क्रमिक रूपमा चाहिँ जुन किसिमको स्तूपहरू भत्काउनेदेखि लिएर अहिले आएर त हामी जुन 90% जुन ओमकार परिवारले गाईलाई चाहिँ माताको रूपमा स्वीकारेको, फेरि राष्ट्रिय जनावर पनि भएको चिजलाई चाहिँ यसको वध गरेर चाहिँ जुन सामूहिक रूपमा भोजको आयोजना गरेर चाहिँ सोसल मिडियामा जुन प्रचारबाजी गरिने काम गर्यो र सरकारले आज जुन एक किसिमले निर्यता देखाइराखेको छ, त्यसले चाहिँ नेपाली समाजलाई, हामीलाई त मर्माहत पुर्याएकै छ तर समग्र नेपाली समाजलाई चाहिँ मर्माहत तुल्याएको छ। र मैले यसमा प्रश्न के गर्न चाहन्छु भने राष्ट्रिय जनावरको चाहिँ हत्या हुँदै गर्दा, गौवंशको हत्या भएर चाहिँ एउटा राष्ट्रको उपहास गरिराखेको अवस्थामा यो देशका एमाले, काङ्ग्रेस र माओवादी लगायतका सत्तापक्षदेखि प्रतिपक्षसम्म रहेका जुन नेता कार्यकर्ताहरू छन् उनीहरूको चाहिँ यो राष्ट्रियताप्रति उत्तरदायित्व हुन्छ कि हुँदैन? यो राष्ट्रको उपहास हो कि होइन? राष्ट्रप्रति प्रहार गरेको हो कि होइन? यो प्रश्न हो। हामी हिन्दू समाजको निम्ति त छँदैछ, तर यो नेपालको राष्ट्रिय जनावरको हत्या गरेर सामूहिक भोज जसले गर्छ त्यसलाई कारबाही गर्नु पनि पर्छ कि पर्दैन? अहिलेको राज्यको उपस्थिति र राज्यको भूमिका चाहिँ के हुनु पर्थ्यो? कहाँनिर राज्य चुक्यो? राज्य त धेरै चिजमा चाहिँ तपाईँको चाहिँ दोषी देखिन्छ र धेरै चिजलाई चाहिँ उसले चाहिँ ढाकछोप गर्ने काम र एक किसिमको भन्ने हो भने एक किसिमले देखाउने काम मात्रै गरेको देखिन्छ। जस्तो कानुनी राज्यको हामी कुरा गर्छौँ, लोकतन्त्रको कुरा गर्छौँ, हामी प्रजातन्त्र हुँदै लोकतन्त्र हुँदै गणतन्त्रमा चाहिँ हामी राज्य पुगेको भन्छौँ, तर हामीले कस्तो संविधानमा हामी टेकिराखेको छौँ जुन संविधानले हरेक नेपालीलाई, हरेक नागरिकलाई चाहिँ आफ्ना विचारहरू शान्तिपूर्ण ढङ्गले राख्न पाउने, प्रदर्शन गर्न पाउने जुन मौलिक हक हो, त्यो हकलाई शुद्ध आज चाहिँ धरानले चाहिँ बन्देज गरेको छ। मतलब शान्तिपूर्ण जुन प्रदर्शन गर्ने भनेर जुन सम्पूर्ण सन्त समाजले, ओमकार परिवारले चाहिँ प्रतिबद्धता जाहेर गरेर घोषणा गरेको सभालाई शान्तिपूर्ण प्रदर्शनै हुन नपाए अघिल्लै दिन जुन निषेध आज्ञा जारी गर्यो, त्यो त भनेको अहिलेको संविधानमाथिको पनि प्रहार हो। तर आन्दोलनका स्वरूप भनेको त शान्तिपूर्ण भन्ने चरणमा चाहिँ सबै शान्तिपूर्ण भन्छ, तर आन्दोलनको रूप त फेरि दर्दनाक नै हुन्छ। त्यसकारणले पनि राज्यको यो संयमताको रूपमा पनि लिन सकिन्छ कि? हामीले त्यसरी हेरेकै छैनौँ। मूलतः हिन्दू समाज, हिन्दू सन्तहरू भनेको अहिंसावादी हुन्छ। तपाईँको सर्वे भवन्तु सुखिन जसले भन्छ, वसुधैव कुटुम्बकम जसले भन्छ, किरा फट्याङ्ग्रा पत्थरमा पनि भगवानको अस्तित्व जसले देख्छ त्यसले हिंसा गर्नै सक्दैन। उनीहरूले त वास्तवमा हामीहरूले त सन्तहरूको अगुवाईमा चाहिँ समाज चाहिँ गलत दिशामा जान खोज्दैछ, त्यसलाई समन्वय गर्नको लागि, समरसतामा समाजलाई अगाडि हिँडाउनको लागि एउटा शान्तिपूर्ण चाहिँ सद्भाव र्याली निकाल्ने प्रयास गरेको। सद्भाव र्यालीबाट पनि सरकार तर्सेर त्यसलाई चाहिँ 24 घण्टा अगाडि नै कर्फ्यू लगाउने, होइन,
काम गर्छ भने लोकतन्त्रको ठाडो उल्लङ्घन गरेको यहाँ पाइन्छ। त्यस कारणले नेपालमा अबको लडाइँ भनेको लोकतन्त्रको लागि अब लडाइँ हो। किनकि नेपालमा अब लोकतन्त्र छैन, प्रजातन्त्र छैन। प्रजातन्त्र लोकतन्त्र चाहिँ कुण्ठित हुँदैछ, यसको चाहिँ घाँटी निमोठिने काम गरिँदैछ भन्ने हामीलाई लाग्छ। अब अहिले एउटा घटना जुन नहुनु पर्ने घटना थियो घट्यो, त्यो घटना घटिसके पश्चात चाहिँ अब विभिन्न धर्म मान्नेहरूप्रति एकप्रति अर्को लक्षित गर्दै अभिव्यक्तिहरू दिइरहँदाखेरि अब यसको समाधानतर्फ अथवा चाहिँ सामाजिक सद्भाव नखल्बलिने हिसाबले चाहिँ यसको समाधानको उपाय चाहिँ के हुनसक्छ? नै हिन्दू समाज र नेपाली सन्त समाज र नेपाली समाज सधैँभरि शान्तिको लागि प्रतिबद्ध छ र शान्तिको प्रयास गर्दैछ र त्यो र्याली पनि शान्तिको लागि चाहिँ सुरुवात गर्न खोजिएको थियो। तर राज्य शान्ति चाहँदैन भन्ने सङ्केत चाहिँ के हो भन्नुहुन्छ भने केही 1.5%, 1.2% मान्छे जो मङ्गोल, वास्तवमा नेपालको कुनै पनि जाति, कुनै पनि वर्ग मङ्गोल छैन। यो डिजाइन गरेर ल्याएको कपोकल्पित समुदायहरू हो र यो नामाकरण हो। वास्तवमा किराँतीहरू यहाँ छ, प्रकृति पूजक यहाँ छ, मूर्ति पूजक यहाँ छ, दर्शन पूजक यहाँ छ, तर यो मङ्गोल छैन। र कपोकल्पित आएको जो 0.1% सायद होला, त्यो चिजले खुलेआम चाहिँ तपाईको चाहिँ पेस्तोलहरू देखाएर, खुकुरीहरू देखाएर, सानो सानो भिडियो कटिङहरू गरेर सोसल मिडियामा देखाइरहन्छ। त्यो व्यक्तिहरूलाई, त्यो समूहलाई राज्यले नियन्त्रण गर्दैन, गृह मन्त्रालयले नियन्त्रण गर्दैन। तर त्यो गौ हत्या भइसकेपछि, गौवंशको हत्या भएर सामूहिक भोग लगाइसकेपछि हिजो मात्रै, अस्तिको दिन मात्रै हाम्रै कार्यकर्ताहरू पनि जस्तो कपिलवस्तुमा हिजो मात्रै ज्ञापन पत्र बुझाउन प्रशासनलाई गएका हाम्रा कार्यकर्ताहरूलाई प्रशासनले चाहिँ नियन्त्रणमा लिएर चाहिँ 6 घण्टा पछाडि छोड्ने काम गरेको छ। अस्तिको दिन बारामा चाहिँ नियन्त्रणमा लिएको छ, पर्सामा लिएको छ, वीरगन्जमा। यसरी शान्तिपूर्ण जसले प्रदर्शन गर्छ र जसले ज्ञापन बुझाउन जान्छ, नेपाली चाहिँ समुदाय शान्ति चाहन्छ, समरसता चाहन्छ, समभाव चाहन्छ भनेर चाहिँ शान्तिको अपिल लिएर जो ज्ञापन बुझाउन जान्छ, त्यसलाई राज्यले नियन्त्रणमा लिन्छ। जसले हतियार देखाएर धम्कीको भाषा बोल्छ, त्यसलाई चाहिँ संरक्षण गर्छ भनेपछि अपराधीलाई पक्रिने काम गर्दैन भने यहाँ चाहिँ के देखिन्छ त भन्दाखेरि नेपाली समाज आज पनि शान्ति चाहन्छ र शान्तिको निम्ति प्रयास गर्दैछ। तर राज्य, अहिलेको राज्य सत्ता, अहिलेका सत्ताधारी दलहरू नेपालमा द्वन्द्व चाहन्छन्, धार्मिक द्वन्द्व चाहन्छन्, जातीय द्वन्द्व चाहन्छन्, क्षेत्रीय द्वन्द्व चाहन्छन् र त्यसको निम्ति यिनीहरूले पहल गरिराखेको देखिन्छ। अब तपाईँ एउटा धर्म संस्कृति सँगसँगै पनि एउटा पार्टीमा पनि आबद्ध भएको हुनाले यसलाई राजनीतिक रूपमा पनि हल गरिनु पर्ला। हरेक विषयवस्तुहरू राजनीतिक रूपमा हल गर्दै गर्दा यहाँहरूलाई त सबै धर्म, सबै समुदायको मतको पनि आवश्यकता पर्ला भनेपछि यसको राजनीतिक समाधानको उपाय चाहिँ कसरी खोज्नुहुन्छ अब यहाँहरूले? यसको सबैभन्दा पहिलो निकास त म हजुरलाई के भन्न चाहन्छु जनार्दनजी भने नेपालको पहिचान, नेपालको आइडेन्टिटी भनेको हिन्दुत्व, हिन्दू राष्ट्र हो। त्यो हिन्दू राष्ट्र जब घोषणा गरिन्छ त्यस पछाडि हिन्दू राष्ट्र भनेको चाहिँ के हो भने सबै सम्प्रदाय, सबै जातिहरूको संरक्षण छाता सङ्गठन हो हिन्दू राष्ट्र। तर तपाईहरु अझै पनि साँघुरो घेरामा हुनुहुन्छ भन्ने छ। जस्तो एउटा धर्मले अर्को धर्मलाई स्वीकार्नु नै धर्मनिरपेक्षता हो भन्दै गर्दा तपाईहरुले फेरि कुनै एउटा धर्मलाई मात्रै मान्दिनु पर्ने, यो त मुलुकमा त विभिन्न खाले धर्म, विभिन्न खाले विचारको चाहिँ समाधान गर्नका लागि, उहाँहरुको चाहिँ अस्तित्व स्वीकार गर्नका लागि त धर्मनिरपेक्षता आएको हो नि त मुलुकमा। मलाई त्यस्तो किन लाग्दैन जनार्दनजी भनेदेखि नेपाल बहुसांस्कृतिक, बहुभाषिक, बहुजाति भएको राष्ट्र हो। त्यो हुँदै पनि नेपाल मूलतः के हो भने प्रकृति पूजक, मूर्ति पूजक र दर्शन पूजकको सङ्गम हो। त्यसकारणले नेपाल मूलतः यो चाहिँ 10,000 वर्षको निरन्तरता हो। नेपाल आधुनिक नेपाललाई बडामारा धिराज पृथ्वीनारायण शाहले पुनर्गठन, भौगोलिकीकरण गरेर फेरि आधुनिक नेपाल बन्यो। तर यसको इतिहास हेर्ने हो भने, यसको राष्ट्रियता हेर्ने हो भने 10,000 वर्षको निरन्तरता हो। त्यसकारणले नेपाल हिन्दू राष्ट्र हो र हिन्दू राष्ट्र हुँदाहुँदै अन्य जातिलाई, अन्य सम्प्रदायलाई चाहिँ देशबाट निकाला गर्ने अथवा समाजबाट बहिष्कार गर्ने हो भने त्यसको संरक्षणको निम्ति हिन्दू राष्ट्र हामीले भनेका हौँ। हिन्दू राष्ट्र हुँदाखेरि जुन आजको दबदबा छ त्यो कम भएर जान्छ र शान्ति सुव्यवस्था कायम हुन्छ। आज सेकुलरको नाममा, धर्मनिरपेक्षताको नाममा के आयो त भन्नुहुन्छ भने बिहान तपाईँ उठ्न नपाई ढोका ढकढक गरेर तपाईँ चाहिँ प्रभुको शरणमा जाओस् भनेर तपाईँ कस्तो निरपेक्षताको कुरा गर्नुहुन्छ? धर्म परिवर्तन गर्न पाउने निरपेक्षताको कुरा गरेको हो कि पशुपतिनाथको चाहिँ जुन विश्वको एउटा आराध्य देव पशुपतिनाथको चाहिँ मन्दिरका अगाडि चाहिँ चर्च बनाउनुपर्छ भनेर आन्दोलन गर्ने धर्मनिरपेक्षताको कुरा गरेको हो कि 90% ओमकार परिवारले मान्दैहरूको गाईलाई, गौवंशलाई काटेर सामूहिक भोज
मनाउने हिन्दू राष्ट्र के अरे धर्मनिरपेक्षताको कुरा गरेको हो कि विश्वको एउटा पशुपतिनाथको चाहिँ सेलेसमान्तक जुन बन्छ त्यसलाई चाहिँ इसाईहरूको च्यानघारी बनाउनको निम्ति धर्मनिरपेक्षताको आड लिएको हो कि समाजमा मिलेर बसेको समाजलाई विभाजन गर्नको निम्ति सेकुलर आएको हो कि के को लागि आएको हो सेकुलर? यदि सेकुलर समरसताको लागि आएको, समभावको लागि आएको, सर्वधर्म समभावको निम्ति आएको हो भने त नेपाली समाज पश्चिमले हामीलाई के सिकाइरहनु पर्दैन भन्दाखेरि समरसताका समभावका कुराहरू हाम्रोमा चाहिँ समाज व्यवस्थापनका कुराहरू चाहिँ हजारौं वर्षदेखि हामीसँग चलिरहेका छन्। पश्चिमले आज चाहिँ संयुक्त परिवारको चाहिँ थ्योरी लेख्न सक्ला, तर प्र्याक्टिकल यदि काहीँ छ भने पूर्वमा मात्रै छ। पश्चिममा जुन चिज छैन त्यो चिज हामीसँग छ। त्यसकारणले यो लोकतन्त्रको कुरा उनीहरूले हामीलाई सिकाइरहनु पर्ने विषयवस्तु होइन, तर नेपाली समाजलाई गुमराहमा राखेर जुन प्रयास गरिँदैछ त्यसले समाज चाहिँ निकासतिर होइन द्वन्द्वतिर जाँदैछ र राज्य पनि त्यसमा भागीदारी छ भन्ने हामीलाई लाग्छ। अब अहिले जस्तो एउटा मुलुकमै पनि संविधान बनिसके पश्चात पनि धर्मनिरपेक्षता घोषणा भइसके पश्चात अब पनि तपाईँहरूले हिन्दू राज्यको रटान चाहिँ कहिलेसम्म रटिराख्ने? ए बाबा, हिन्दू राष्ट्र त हिजो पनि थियो, आज पनि छ, भोलि पनि छ। कानुनमा कहिले लेखाउने भन्ने विषय हो, त्यो चाँडै लेखिन्छ। र अघि पनि मैले भने हिन्दू राष्ट्र नलेखिउजेलसम्म यो निकास हुँदैन। हिन्दू राष्ट्र हटाएर उनीहरूले गरेको के हो भने समरसतामा समाजलाई लानको निम्ति होइन, समभावमा लानको निम्ति होइन, द्वन्द्व चर्काउनको निम्ति नेपाललाई चाहिँ नेपालका बहुसङ्ख्यक जातिहरूलाई डोमिनेट गरेर 90% जनताको भावनालाई कुल्चिएर 0.1% मान्छेहरूलाई उचालेर समाजलाई एउटा एक किसिमको खाल्टोमा धकेल्नको निम्ति आएका विषयवस्तु हुन्। त्यसलाई निमिट्यान्ने पार्नुपर्छ। एउटा धर्मलाई मात्रै स्वीकार्दैमा राज्यले मान्यता भन्दैन के सर, मैले अघि पनि मैले के भने धर्मनिरपेक्षताको अर्थ बताउनुहोस् न त। धर्मनिरपेक्षताको अर्थ खोज्नुहुन्छ भने त नेपाली शब्द वृहकोशमा जानुहुन्छ भने हामी हेऱ्यौँ भने त त्यहाँ धर्मनिरपेक्षता भनेको उपेक्षा गर्नु, चासो नलिनु, यस्ता 13-14वटा अर्थ चाहिन्छ। तर अहिलेको संविधानले के भनेको छ भन्नुहुन्छ भने परिभाषै फरक छ। जहाँ धर्मनिरपेक्षताको विषय तपाईँले कोट्याउनु भयो, युरोपमा जुन अवस्थामा सुरु भयो यो 60-70 वर्ष 72 वर्ष अगाडि, त्यहाँको परिवेश के थियो भने धर्मले राज्यलाई नियन्त्रण गर्थ्यो, इसाई र मुसलमानको दबदबा थियो। त्यो चिजबाट पर राख्नको निम्ति त्यहाँ सेकुलरको आवश्यकता परेको थियो। त्यो परिस्थितिलाई आज भारतसँग आइपुग्दाखेरि भारतमा धर्मनिरपेक्षता छैन, पन्थनिरपेक्षता छ। हाम्रोमा आइपुग्दा धर्मनिरपेक्षताको परिभाषा के आयो त भन्दाखेरि के लेख्यो भन्नुहुन्छ भने सनातनदेखि चलिआएको परम्परा र संस्कृतिलाई संरक्षण गर्नु धर्मनिरपेक्षता। यस्तो गलत जनतालाई कहिलेसम्म गुमराहमा राख्नुहुन्छ? यो गलत परिभाषा लेखेर गलत नियत राखेर आज के भइरहेछ भन्दाखेरि तपाईँ हेर्नुहोस् आजका जम्मै सोसल मिडियाहरूमा बिहान उठ्न नपाइकन तपाईँले रेडियो टेलिभिजन एफएमहरू खोल्नु हो भने जय मसीका आवाजहरू सुनिन्छ। के को लागि? किन? त्यही संविधान लेख्नका लागि त्यही जनताले चाहिँ बहुमत दिएर त्यही संविधान लेखेको विषयवस्तु अब तपाईँहरूले आवाज उठाएर चाहिँ के हुन्छ यसको सार्थक? नेपाली जनताको कुरालाई त यहाँको राज्य सत्ताले 62-63 को मोमेन्ट पछाडि सुन्ने कामै गरेको छैन। 62-63 को आन्दोलनमा हामी पनि सहभागी भएका हौँ र त्यो बेला नेपाली जनताले धर्मनिरपेक्षताको आवाज कुनै आन्दोलनमा कुनै मोमेन्टमा ल्याइएको पनि थिएन र त्यो एकाएक आएको विषयवस्तु हो। र मलाई अहिले गिरिजाबाबु मरेर जानुभयो, अहिले पनि मलाई स्मरण छ मलाई आएको ड्राफ्टमा मेरो पेपरमा चाहिँ धर्मनिरपेक्षता शब्द पनि थिएन। सुभाष नेमाङजीले कसरी उच्चारण गर्नुभयो त्यो मलाई नि थाहा भएन भनेर भनेका बोलीहरू ती रेकर्डहरू अहिले पनि हामीले चाहिँ फुटेजहरू निकाल्यौँ भने पाइन्छ। त्यस पछाडि जुन चाहिँ संविधान निर्माण गर्नेको बीचको समयमा चाहिँ जनतासँग जुन अभिमत लिने काम सरकारले गर्यो, त्यो बेला 99% नेपाली समाजले सनातन हिन्दू राष्ट्र चाहिन्छ, नेपालको धर्म र संस्कृति मास्नु हुँदैन भनेर रिपोर्ट पठाएका छन्। त्यो चिजलाई रड्डीको टोकरीमा फालेर एकाएक पश्चिमले तपाईँलाई चाहिँ एक थोक दियो अनि त्यहाँदेखि नेपाली जनताले भोलि प्रतिकार गर्छ भनेर परिभाषा एउटा लेख्नुहुन्छ अनि त्यो शक्तिलाई खुसी पार्नको लागि धर्मनिरपेक्षता लेख्नुहुन्छ। यस्तो द्वय चरित्रको राजनीति कहिलेसम्म गर्नुहुन्छ? नेपाली जनतालाई कहिलेसम्म गुमराहमा राख्नुहुन्छ? कहिलेसम्म नेपाली समाजलाई द्वन्द्वमा धकेल्नुहुन्छ? आज नेपाली जनताले खोजेको भनेको विकास र समृद्धि होइन। तपाईँ लोकतन्त्र आइसकेपछि तपाईँ धर्मको नाममा खेल्नुहुन्छ, जातिको नाममा खेल्नुहुन्छ, क्षेत्रको नाममा खेल्नुहुन्छ, फोहोरी राजनीति गर्नुहुन्छ अनि जनतालाई भिडाउने काम गर्नुहुन्छ अनि मलाई थाहा नभए जस्तो गर्नुहुन्छ। कहिलेसम्म यस्तो चलिरहन्छ? हामी प्रश्न गर्न चाहन्छौँ अहिलेका राज्य सत्तासँग, सरकारसँग, प्रधानमन्त्रीसँग। तपाईँ चाहिँ धर्म संस्कृतिको कुरा गर्नुहुन्छ, हामी जनताको भावनालाई आत्मसात गर्नुहुन्छ भन्नुहुन्छ, छोरो मर्दाखेरि
दागबत्ती दिँदा जुत्ता लगाएर दागबत्ती दिनुहुन्छ अनि जैन मन्दिरमा पुग्दाखेरि उज्जैनमा पुग्दाखेरि चाहिँ तपाईँ चाहिँ कसैलाई खुसी बनाउनको लागि आफ्नो राज्य सत्ता टिकाउनको लागि रामनवमी ओढ्नुहुन्छ भने यस्तो द्वय चरित्र कहिलेसम्म निर्वाह गर्नुहुन्छ? अनि फेरि समभावको कुरा गर्न सुहाउँछ राज्यलाई? उहाँकै चरित्रबाट पनि के देखिन्छ भन्दाखेरि उहाँहरू द्वय चरित्रमा बाँचिराख्नु भएको छ, बाहिर एउटा बोल्नुहुन्छ भित्र अर्कै चिज छ भन्ने कुराको त छर्लङ्ग भएको छ नि त। कहिलेसम्म जनतालाई ठग्ने? तर एक धर्मले चाहिँ अर्को धर्मले गरेका क्रियाकलापहरू किन तपाईँहरू चाहिँ स्वीकार्ने अस्वीकार्य भएको तपाईँहरूलाई? पहिलो कुरा त धर्म एउटै हुन्छ संसारमा। नेपालकै इतिहास हेर्ने हो भने पनि नेपाल कस्तो हो भन्नुहुन्छ जनार्दनजी भने म अलिकति भन्न चाहन्छु। कमल प्रकाश मल्लहरूले जस्तो 2008 भन्दा अगाडि अलि अगाडि गयो भने नेपालमा धर्म भनेपछि जस्तो 2008 मा जनमत सङ्ग्रह भएको छ, त्यो बेला जुन केही जो काश्मिरी मुसलमानहरू हुनुहुन्थ्यो उहाँहरू वास्तवमा नेपाललाई निर्माण गर्ने कुरामा पनि उहाँहरूको ठुलो योगदान छ। काश्मिरी मुसलमानहरूसँग इसाईहरूसँग पनि हाम्रो समस्या होइन, तर नेपालको परम्परा संस्कृतिलाई आत्मसात गर्न सक्नुपर्छ, किनकि यहाँको माटोलाई मान्न सक्नुपर्छ, यहाँको परम्परा संस्कृतिलाई स्वीकार्न सक्नुपर्छ, समन्वयवादी संस्कृतिमा रमाउन जान्नुपर्छ है। त्यसकारणले त्यो बेलासम्म कुनै पनि विवाद थिएन र 2008 सालको तपाईँले गणना हेर्नुभयो भने त्यो बेला चाहिँ मुसलमानहरूलाई पनि अन्य जातिहरूमा राखिएको थियो। धर्मको कुनै त्यस्तो चाहिँ अहिले जस्तो विभेदकारी नीति थिएन। कमल प्रसाद मल्लको इतिहास पछाडि विदेशीहरूले जुन इतिहास लेख्ने काम गरे त्यस पछाडि चाहिँ खण्ड खण्ड गरेर विभाजन गर्ने काम गरे। वास्तवमा धर्म एउटै हो, त्यो सनातन हो, त्यो हिन्दू हो। अरू इसाई मुस्लिमहरू भनेका सम्प्रदाय हुन्, रिलिजन हुन्। यसको चाहिँ के हुन्छ भन्दाखेरि धर्म चाहिँ कुनै एउटा दर्शनबाट एउटा व्यक्तिबाट सुरु हुँदैन। यसको सनातनलाई हेऱ्यौँ भने वेद 4 वटा छन्, उपनिषदहरू छन्, 108 उपनिषद छन्, पुराण 18 छन् होइन, त्यसका उपपुराणहरू छन् अनि यसका विविधहरू चिज छन्। कुनै एउटा व्यक्तिले सुरु गरेको चिज होइन। अनि माध्यमहरू भन्नुहुन्छ भने तपाईँ वृक्षको पनि पूजा हुन्छ, नदीको पनि पूजा गर्नुहुन्छ, टुपी पाले पनि हिन्दू, नपाले पनि सनातनी होइन, पूजा गरे पनि गणेशको गरे पनि शिवको गरे पनि कृष्णको गरे पनि यसका बाटो सत्य एउटै हुन्छ तर बाटो अनेकौँ हुन्छ। यो धर्म हो। तर इसाईमा जानुहुन्छ भने के छ? बाइबल छ, जिसस छन्, बाटो एउटै छ, त्यो पन्थ हो। हाम्रोमा पनि धेरै पन्थहरू छन् नि त, कृष्ण प्रणामी छ, सम्प्रदाय छ। त्यसकारणले त्यसलाई धर्मसँग तुलना नगर्नु। सनातन हिन्दू राष्ट्रभित्र भनेको सबै सम्प्रदायहरूलाई संरक्षण गर्नको निम्ति एउटा यस्तो कल्पवृक्ष जसको छारीमा बसेर समय रमाउन सक्छन्। हिजो हिन्दू राष्ट्र रहँदै जामे मस्जिद बनेको हो नि त, द्वन्द्व थिएन, समन्वय थियो। आज मुसलमानहरूलाई सोध्नु न, जो असली हिन्दू नेपाली मुसलमान छ त्यसलाई सोध्नु न, उसले के भन्छ? हिन्दू राष्ट्र हुँदा म सुरक्षित थिएँ, हज जानका लागि चाहिँ नेपाल हिन्दू राष्ट्रले चाहिँ हामीलाई चाहिँ व्यवस्था गर्थ्यो होइन। चर्च नबनाऊ भनेको होइन, बनाऊ। तर आज चर्च किन न्यु खोजिन्छ? किन पशुपतिको आडैमा चाहिँ चर्च बनाउने प्रयास गरिन्छ? किन विश्वको चाहिँ आस्थाको केन्द्र पशुपतिनाथ त्यसको चाहिँ शिलेस्मान्तक वनमा चाहिँ चेनगारी बनाउन खोजिन्छ? धरानमा किन मन्दिर 100 वर्ष अगाडिको मन्दिरको अगाडि चर्च बनाइन्छ? त्यो पनि एउटा चाहिँ रेस्टुरेन्ट बनाउने भनेर खोलेको, एउटा नक्सै पास नगरिकन बनाएको भवनमा चाहिँ पछाडि चर्चमा कन्भर्ट गर्नुहुन्छ। त्यो कसले खोज्दैछ? कसले द्वन्द्व निम्त्याउन खोज्दैछ? कुन इस्युको कारणले द्वन्द्व निम्त्याउँछ? त्यो त छर्लङ्ग छ नि त। तपाईँहरूलाई त्यही चर्चलाई स्वीकार्न चाहिँ के गाह्रो भएको, के अप्ठ्यारो भयो? हामीले चर्चलाई नस्वीकारेको भन्ने नै छैन कि। हामी त 33 कोटी देवता मान्ने, पत्थरको अस्तित्वलाई पनि स्वीकार्ने, चर्च जिससको अगाडि शिर झुकाउनु हुँदैन भन्दैनौँ, हामी त झुकाउँछौँ। मोहम्मद साहबको अगाडि पनि शिर झुकाउँछौँ। तर उसले झुकाउँछ कि झुकाउँदैन विषय यो हो कि हामीलाई शैतान जसले भन्छ। हामी त जिससलाई सम्मान आजसम्म चाहिँ पापी पनि भनेको छैनौँ, काफिर पनि भनेको छैनौँ। हामी त मैले भनिहालेँ नि, अरे एउटा पत्थरमा सिन्दुर लगाएर भगवानको स्वरूप देख्ने हामी सनातनीहरू, किरा फट्याङ्ग्रा मर्छ कि भनेर चाहिँ पन्साएर हिँड्ने हामी सनातनीहरू जिसस र मोहम्मद साहबलाई नस्वीकार्ने भन्ने छैन। उहाँहरूको अस्तित्वलाई हामीले स्वीकारेको छ। तर उनीहरूले हामीलाई शैतान भन्नु भएन कि। हाम्रा जन्मदै गरेका बच्चाहरू अशुद्ध हुन्छन्, तिनको ब्लडमा चाहिँ ब्लड नै अशुद्ध हुन्छ भनेर पानीमा डुबाएर चाहिँ शुद्ध बनाउने जुन संस्कार हो त्यो गलत हो। तर धर्मकै कुरा गरिरहँदाखेरि धर्मकै नाममा तपाईँहरू जस्तो राजनीति गर्ने अथवा पोलिटिकल रूपमा चाहिँ केही फाइदाहरू, एक धर्मका नाममा चाहिँ केही मतहरू ल्याएर केही फाइदाहरू चाहिँ होला। तर तपाईँहरूले वास्तवमा जनताका बिचमा, नागरिकका बिचमा सिकाउनु पर्ने कुरा चाहिँ, जागरण गर्नुपर्ने कुरा चाहिँ धर्मभन्दा धार्मिकताको विषय प्राथमिकता हुनुपर्ने होइन? हामीले विभाजनकारी विचार सिकाउँदैनौँ। हामीले सिकाउने भनेको समन्वयको विषय हो, समरसताको विषय हो, समाजलाई कसरी जोड्ने, विविधतामा एकताको सूत्र लिएर अगाडि जानुपर्छ भन्ने हो, नेपाललाई नेपाल बनाउनको निम्ति गर्ने हो। अर्को चिज के हुन्छ भन्दाखेरि हामीले विरोध कहाँनिर गरेका हौँ? तपाईँ धर्मभन्दा चाहिँ धार्मिकता मूल कुरो हो भन्ने कुरा स्वीकार्नुहुन्छ कि स्वीकार्नु?
धार्मिकता र धर्ममा त्यत्रो भिन्नता छैन। जस्तो एउटा चिज के हुन्छ भने हामी दर्शनको कुरा गरिरहेछौँ, त्यो दर्शन म तपाईँलाई अलिकति अब धर्मकै विषय छेडिसकेपछि हामीले विभाजन गर्न खोजेका होइनौँ कि। जस्तो अघि पनि मैले विषय कोट्याएँ, जो पश्चिममा जुन जिसस क्राइस्ट जन्मिन्छन् जुन 2100 वर्ष अगाडि, त्यसको मूल दर्शन के हो त भन्दा बाइबल हो। त्यसले के भन्छ, संसारमा सबै पापीहरू छन् र सबैलाई पापबाट मुक्त गर्नको निम्ति आफू जस्तो बनाउन उनीहरू चाहिँ बाइबल र हतियारको बलले यहाँसम्म आएका छन्, पैसाको बलले यहाँसम्म आएका छन् र आज त्यो काम गरिरहेका छन्। मान्छेलाई चाहिँ आफू जस्तो बनाउन संसारभरि हिँडेका छन्। 1400 वर्ष अगाडि मोहम्मद साहब जन्मिन्छन्, एक हातमा कुरान लिन्छन् र अर्को हातमा तरवार लिन्छन् र संसारमा सबै काफिरहरू छन्, आफू जस्तो बनाउन उनीहरू यहाँ आएका छन्। हामी के भन्दैछौँ, हाम्रो हजारौँ वर्षको इतिहास जसको कुनै चाहिँ आज विज्ञानले पनि प्रमाणित गर्न सकेको छैन, मानव सभ्यता कहिले सुरु भयो र त्यहीँबाट चाहिँ मानवता सुरु भएको छ, मानवतासँगै चाहिँ सनातन सुरु भएको छ। र त्यसले के भन्छ भन्दाखेरि ममा ईश्वर छ भने तपाईँमा पनि ईश्वर छ, होइन? सहअस्तित्वलाई उसले स्वीकार्छ। मानव बीचमा उसले विभाजनको कुरा गर्दैन, सर्वे भवन्तु सुखिनको कुरा गर्छ, वसुधैव कुटुम्बको कुरा गर्छ, होइन? समरसताको कुरा गर्छ, समभावको कुरा गर्छ। यसले विभाजनको कुरै गर्दैन। अर्को महत्त्वपूर्ण कुरा भनेको सनातन चाहिँ के हो भन्नुहुन्छ भने पृथ्वीमा जस्तो आयो त्यस्तै जानु सनातन हो। हिन्दू हुनका लागि, सनातनी हुनका लागि जन्मिसकेपछि उसको केही गरिरहनु पर्दैन, उसो त हिन्दू भयो। प्रकृतिमा जस्तो छ त्यस्तै रहनु, विज्ञानले जे दिन्छ त्यो रहनु हिन्दू हो, सनातन हो। तर इसाईमा हेर्नुहुन्छ भने जन्मिँदै गरेको बच्चा जबसम्म पानीमा डुबाएर उसलाई चाहिँ पापबाट मुक्त गराइँदैन तबसम्म इसाई हुँदैन। मुसलमानमा हेर्नुहुन्छ भने जन्मिसकेपछि लिङ्ग छेदन नगरुजेलसम्म, चाहे पुरुष हो स्त्री होस्, तबसम्म ऊ धर्माप्ति हुँदैन, ऊ चाहिँ काफिरै भइरहन्छ। भन्दाखेरि हामी भनेको त वास्तवमा हाम्रो जुन दर्शन हो त्यो भनेको त विज्ञान हो, पूर्ण विज्ञान हो, जीवन पद्धति हो, दर्शन हो, जसले संसारलाई आज संसारको निकास भनेकै यही पूर्वतिरबाट छ, यही वेद उपनिषदबाट छ। त्यस कारणले हाम्रो दर्शनले संसारलाई कसैलाई द्वन्द्व गर्दैन कि, यसले निकास दिन्छ। त्यस कारणले त्यसलाई चाहिँ छेड्ने काम गर्नु भएन। नेपालको आइडेन्टिटीलाई यहाँ त धर्मको नाममा, जातिको नाममा के गरिन्छ भने राष्ट्रलाई गुलाम बनाउने काम गरिँदैछ, राष्ट्रलाई कमजोर बनाएर उसको आधिपत्य कायम गराउने प्रयास गरिँदैछ। त्यसको निम्ति आज हामीले आवाज उठाएन भने कसले उठाउने? तर आवश्यकता चाहिँ धर्मको जागरण हो कि धार्मिकताको, मलाई यति बताउनुहोस्। यसमा जागरण मानवताको जागरण हो। हेर्नुहोस्, मानवताको जागरणसँगै मानवताको उत्थान सँगसँगै, उत्थान भनेकै हिन्दू समाजले मात्रै गर्न सक्छ, उनीहरूले गर्न सक्छ। किनकि उनीहरूले त मानवताको परिभाषै गलत, अर्कोलाई चाहिँ कसैले काफिर भनेको छ, कसैले पापी भनेको छ। त्यस कारण उनीहरूले मानवताको कुरा, लोकतन्त्रको कुरा गर्नै सुहाउँदैन। यदि मानवताको र लोकतन्त्रको कुरा कसैले गर्न सुहाउँछ भने सनातनीहरूले, किनकि उनीहरूले पत्थरमा पनि भगवान देख्छ, मानवतालाई उसले विभाजन गर्दैन। त्यस कारण हामीले भनेको त समन्वय, समभाव, समरसताको कुरै हो। त्यस कारणले राज्य चाहिँ त्यसमा आँखामा पट्टी बाँधेर बसेको छ। उसले चाहिँ एउटा जस्तो साउनमा आँखा फुटेको गोरु भनिन्छ नि, त्यो चिजलाई मात्रै उसले फोकस गरिरहेको छ। यहाँ नेपाल कस्तो छ भन्दाखेरि राष्ट्रिय विभूतिहरूका मूर्तिहरू फोरिन्छन्, त्यसमा राज्य मोहन छ, होइन? जातीय द्वन्द्व गराउन राज्य उद्दोलित छ, त्यसमा राज्य मोहन छ। ऊ यहाँ लेलिन र माओका फोटाहरू टाँस्नमा व्यस्त छ, त्यो थ्योरी पढाउनमा व्यस्त छ। माओको योगदान चाइनामा होला, उहाँ त्यसको प्रासङ्गिकता होला, मार्क्सको लेलिनको चाहिँ रसियामा होला, तर नेपालको भूगोलमा त योगदान यहाँ बहादुर शाहको होला नि त, यहाँ त पृथ्वीनारायण शाहको योगदान होला नि त, यहाँ त भीमसिंह थापाको योगदान होला नि त, यहाँ त यहाँका महापुरुषहरूको योगदान होला नि त। त्यसको बारेमा हामीले कहिले पढ्ने, कहिले इतिहास लेख्ने, कहिले गौरव गर्ने? यहाँ क्रान्तिका कुरा गरिन्छ, तर योगमाया जस्ता क्रान्तिकारी महिलाहरू जसले चाहिँ बाल विवाहको विरुद्धमा राणा शासनको बेला लडिन्, जातीय छुवाछुतको विरुद्धमा यहाँ आन्दोलन चर्काइन्, त्यस्ता मान्छेहरूलाई आज चाहिँ राष्ट्रिय विभूति पनि भर्खर धेरै मान्छेको प्रयासपछि राख्ने काम गर्यो, त्यस्तालाई चाहिँ पर्दा पछाडि राखिन्छ। कस्तो क्रान्तिको कुरा गरेको, कस्तो परिवर्तनको अगुवाईको कुरा गरेको, जहाँ चाहिँ न हामी प्रविधि भित्र्याउँछौँ, न वस्तु भित्र्याउँछौँ, होइन? वस्तु मात्र भित्र्याउने काम गर्छौँ, न अर्थ भित्र्याउने नीति छ हामीसँग, न चाहिँ तपाईँको चाहिँ कुनै अर्थ भित्र्याउने ऊ छ, न त चाहिँ थ्योरी भित्र्याउने चाहिँ हाम्रोसँग कानुन छ। खालि वस्तु भित्र्याएको छ, त्यसमा रमाएको छ, अनि त्यसैले चाहिँ हामी समृद्धि भनेका छौँ। अनि कस्तो दिशामा हामी समाजलाई लाँदैछौँ? अनि द्वन्द्व उनीहरूले चर्काउँछन्, होइन? 4 जना 0.1% मान्छेहरूको समूहले चाहिँ 99%हरूलाई आतङ्कित बनाउनका लागि सोसल मिडियामा भिडियो प्रसारण गर्छ, हतियार बोकेर प्रसारण गर्छ। राज्यले आज चाह्यो भने
12 घण्टा 2 घण्टाभित्रमा नियन्त्रणमा लिन सक्दैन अनि राज्य मोहन्छ अनि राज्य के गर्छ भन्दाखेरि ज्ञापन पत्र बुझाउन जाँदै गरेका हिन्दूहरूमाथि सनातनीहरूमाथि राजनीतिक दलका कार्यकर्ताहरूमाथि नियन्त्रण गर्छ नियन्त्रणमा लिन्छ र थुन्ने काम गर्छ त्यो के हो राज्यको नीति राज्य अब चाहिँ सधैँभरि गुमराहमा राखेर अघि मैले भने हाम्रा प्रधानमन्त्रीले चाहिँ उज्जैनमा गएर चाहिँ रामनवमी ओडे जस्तो अब सधैँभरि हुँदैन नि त सधैँ ढाँटेर हुन्न नि कम्युनिस्ट भन्नु पर्यो बाबा कहिलेसम्म तपाईँ ढाँट्नुहुन्छ एकपट्टि भारतलाई देखाएर चाइनापट्टि गर्नुहुन्छ चाइनालाई देखाएर भारतपट्टि गर्नुहुन्छ अनि सीमाको विवाद सल्भ गर्नु छैन अनि त्यस पछाडि जनतालाई सडकमा भिडाउने अनि त्यहाँदेखि तपाईँ राज्य स्तरबाट गर्नुपर्ने संवादहरू नगर्ने जनतालाई कहिलेसम्म भिडा बाख्रा बनाइरहनुहुन्छ कहिलेसम्म भिडाइरहन्छ जातिको नाममा धर्मको नाममा लिङ्गको नाममा होइन वर्गको नाममा आज परिवारमा कहिलेसम्म विभाजन गराउनुहुन्छ हस् यहाँको अमूल्य समय संवादको लागि धेरै धेरै धन्यवाद धन्यवाद धेरै धेरै हजुरलाई पनि धन्यवाद दर्शक महानुभावहरू आज हामीसँग हुनुहुन्थ्यो खेमनाथ आचार्य जो विगत लामो समयदेखि धर्म जागरणको विभिन्न अभियानमा चाहिँ संलग्न व्यक्ति र उहाँ नेपाल जनता पार्टीको वरिष्ठ उपाध्यक्ष समेत हुनुहुन्थ्यो उहाँसँग रहेर वर्तमान समसामयिक घटनाक्रमको विषयमा संवाद गऱ्यौँ हवस् त आजका अतिथिसँगै मलाई पनि बिदा हुने आज्ञा दिनुहोस् नमस्कार